को 23औं भाग हो, 23 एपिसोड हो र योभन्दा अगाडि हामीले 22औं एपिसोडसम्म चाहिँ अति नै प्रभावकारी, अति नै आवश्यक, अति आवश्यक टपिकहरूमा चाहिँ हामीले सेयर गरिसकेका छौँ यहाँहरूलाई। केही नलेज, केही आइडियाहरू, अति नै व्यवहारिक जीवनमा आइपर्ने कुराहरू चाहिँ हामीले प्रोग्रामहरूमा चाहिँ गर्दै आइराखेका छौँ र अबको दिनहरूमा पनि गर्नेछौँ। र आजको एपिसोडमा चाहिँ हामीले यो सबकन्सियस माइन्डको रहस्य, अवचेतन मनको रहस्य भनेर हामीले चाहिँ आजको प्रोग्राममा चाहिँ यो टपिक मा कुरा गर्नेछौँ, केही सेयरिङ गर्नेछौँ। यहाँहरूको चाहिँ हामीलाई कमेन्ट आवश्यक छ, यहाँहरूको फिडब्याक आवश्यक छ, यहाँहरूको सेयर आवश्यक छ। हामीलाई सेयर गरिदिनु होला ताकि हजुरहरू जस्तै धेरैजनाले चाहिँ यो प्रोग्राम हेर्न पाओस्, ताकि मौकाको फाइदा उठाउन पाओस्। के आवश्यक परेको कुराहरू हामीले सेयर गरिसकेपछि त्यो कुराहरू चाहिँ पहुँच नपुगेकाहरूसम्म चाहिँ पुग्न सकोस् भनेर चाहिँ हामी चाहन्छौँ। र हामी स्वस्थ विश्व र स्वस्थ मानिस, स्वस्थ समाज, स्वस्थ परिवार बनाउने अभियानमा छौँ। हामी होलिस्टिक अप्रोचबाट चाहिँ होलिस्टिक अप्रोचमा युज हुने टिप्सहरू चाहिँ दिन्छौँ। स्वास्थ्यसँग होस्, शारीरिक स्वास्थ्यसँग होस्, मानसिक स्वास्थ्यसँग होस्, जुनसुकै स्वास्थ्यसँग, इमोसनल हेल्थसँग होस्, जुनसुकै स्वास्थ्यसँग चाहिँ हामीले यसमा रहेर चाहिँ प्रोग्राम चाहिँ गर्ने गर्दछौँ, सेयरिङ गर्ने गर्दछौँ, ताकि यहाँहरूलाई चाहिँ केही फाइदा मिलोस्, व्यवहारिक जीवनमा चाहिँ उतार्न सकोस्, यो चाहिँ अप्लाई गर्न सकोस् भनेर चाहिँ हामीले यो प्रोग्राम गर्ने गर्दछौँ। त्यसैले यहाँहरूको सेयर, कमेन्ट, लाइक सबैको हामी आशा गर्दछौँ र सधैँ नै आशा रहन्छ। यहाँहरूसँग भरोसा पनि छ, किनभने यहाँहरूको विश्वास, यहाँहरूको प्रेम, यहाँहरूको सबै कुराले नै हामी यहाँसम्म छौँ। त्यसैले म चाहिँ यहाँबाट जिम्मेवारी त्यो पनि दिन चाहन्छु। र आज हामी एपिसोड 23 मा छौँ। एपिसोड 23 मा मैले भनिहालेँ। त्योभन्दा अगाडि चाहिँ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको चाहिँ केही सर्भिसहरू म भन्न गइराखेको छु, ताकि यहाँहरूलाई लाग्न सक्छ केही प्रब्लम छ, केही जिज्ञासा छ, केही बुझ्न चाहनुहुन्छ। होलिस्टिक माइन्ड्सले चाहिँ एक्ज्याक्टली के गर्ने गर्दछ त, यो चाहिँ के हो त भनेर चाहिँ यहाँलाई उत्सुकता रहन सक्छ, क्युरियोसिटी रहन सक्छ, यहाँहरूको केही क्वेसन्सहरू रहन सक्छ। त्यसैले चाहिँ मैले यो सर्भिसहरूको बारेमा चाहिँ जानकारी दिने गर्दछु, जहिले पनि केही जानकारीहरू दिने गर्दछु। मैले यहाँ भनेका नभनेका कुराहरू कति त मैले यहाँ सेयर पनि गरेको हुन्न। त्यसको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जुनसुकै प्रब्लम पनि हामी यहाँहरूको आवश्यकता अनुसार हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। हामी होलिस्टिक अप्रोचमा चाहिँ काम गर्दछौँ। जस्तै हामीसँग रहेको छ अति नै नेचुरल डाइट थेरापीबाट चाहिँ हामीले लाइफस्टाइल रिलेटेड डिजिजहरू, मधुमेह भयो, हार्ट डिजिज भयो, थाइरोइड भयो, अरू क्यान्सर जस्ता रोगहरू भयो, र धेरै खालका पेटको रोगहरू, कन्स्टिपेसन, पाइल्स जस्ता धेरै रोगहरू चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। र अर्को छ हामी क्लिन्जिङ थेरापीहरूबाट पनि क्लिन्जिङ गर्ने गर्दछौँ। जस्तै हामीसँग भएका मेसिनरी चिजहरूलाई हामी क्लिन्जिङ गर्दछौँ भनेको मतलब सर्भिसिङ गर्ने गर्दछौँ। त्यसरी हाम्रो शरीरको पार्टहरूलाई पनि, हाम्रो शरीरलाई पनि क्लिन्जिङको आवश्यकता पर्दछ, सर्भिसिङको आवश्यकता पर्दछ बेला बेलामा। त्यसको लागि चाहिँ हामीसँग सर्भिसिङ जस्तै चाहिँ हामी मान्छेको बडीलाई आवश्यक पर्ने क्लिन्जिङ थेरापीहरू छ हामीसँग। जस्तै कलेजोको क्लिन्जिङ छ, लिभर क्लिन्जिङ छ, कलेजोको क्लिन्जिङ, किडनी क्लिन्जिङ छ, पित्त थैली क्लिन्जिङ छ, जोइन्ट क्लिन्जिङहरू भयो। यस्तै खालका क्लिन्जिङहरूबाट चाहिँ हामी हाम्रो शरीरलाई चाहिँ सर्भिसिङ गर्ने गर्दछौँ, क्लिन्जिङ गर्ने गर्दछौँ। र हामीसँग रहेको छ साइकोलोजिकल प्रब्लम, मनसँग सम्बन्धित समस्याहरू, माइन्डसँग सम्बन्धित समस्याहरू, जुन न्युरोटिक डिसअर्डरहरू, कुनै व्यवहारिक समस्याहरू भयो, प्यारेन्टल समस्या भयो, बच्चा र प्यारेन्ट्सको समस्याहरू भयो, र हामीसँग भन्ने गर्छ डिसअर्डरहरू हुन्छ, जस्तै स्ट्रेसहरू हुनसक्छ, एङ्जाइटी डिसअर्डर हुनसक्छ, डिप्रेसन हुनसक्छ। अहिले एकदमै भयावह छ डिप्रेसन, र सुसाइडल थट आउनसक्छ, बार थट आइरहने, जुन कुराले चाहिँ, जुन साइकोलोजी प्रब्लमले गर्दा चाहिँ, मनोविज्ञानको समस्याले गर्दा चाहिँ दैनिक जीवनमा चाहिँ असर परेको होस्, त्यस्तो जुनसुकै समस्याहरू पनि हामीले यहाँ चाहिँ काउन्सलिङ, कन्सल्टेसन, थेरापी र हरेक कुराबाट चाहिँ हामी यहाँ ट्रिटमेन्ट गर्ने गर्दछौँ। र अर्को छ हामीसँग लामा फेरा हिलिङ क्लासेसहरू पनि छ, रेकी हिलिङ क्लास पनि छ हामीसँग। र अर्को छ हामी स्पिरिचुअल बेसमा चाहिँ हामीले मेडिटेसन सिकाउँछौँ,
र सत्सङ्ग गर्नेछौँ र स्पिरिचुअल रियालिटीको बारेमा यहाँहरूलाई बुझाउँछौँ, क्लास लिन्छौँ र अति नै स्पेसल मेडिटेसन क्लासहरू पनि हामी दिने गर्दछौँ। इन्डिभिजुअल पनि लिन सक्नुहुन्छ, केही ग्रुपमा आफ्नो मिल्ने ग्रुप पनि क्रिएट गर्न सक्नुहुन्छ यहाँहरूले। यस्तो क्लासहरू पनि हामी यो मेडिटेसनको बारेमा चाहिँ दिने गर्दछौँ, अध्यात्मको बारेमा। र हामी अर्को छ, हामीले अति नै महत्त्वपूर्ण हाम्रो जीवनलाई नै परिवर्तन गर्न सक्ने, जस्तै कुनै नेगेटिभ छ, कुनै केही अब्युजहरू भएको छ, कुनै समस्या छ भने चाहिँ हाम्रो लाइफलाई चाहिँ त्यो समस्याबाट 360 डिग्रीमा नै कन्भर्ट गर्ने, नयाँ जीवन जिउने, नयाँ जीवनमा अप्लाई गर्ने, यस्तोहरू चाहिँ हामीले चाहिँ सबकन्सियस माइन्ड प्रोग्रामिङबाट चाहिँ ट्रिटमेन्ट गर्ने गर्दछौँ। अति नै इफेक्टिभ छ यो, सबैलाई जरुरी छ यो सबकन्सियस हिलिङ माइन्ड प्रोग्रामिङ हामीले चाहिँ सिकाउने गर्दछौँ। अति नै स्पेसल क्लास छ हामीसँग र हामीसँग डायट थेरापीहरूको पनि क्लास छ। यहाँले जुनसुकै समस्या छ, केही क्युरियोसिटी छ भने यहाँले मात्र सोध्नुपर्ने हुन्छ। त्यसको लागि रहेको छ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको, यहाँले फेसबुक पेजमा गएर यहाँहरूले चाहिँ इनबक्स गर्नुपर्ने हुन्छ, टेक्स्ट गर्नुपर्ने हुन्छ जेसुकै प्रब्लम भए पनि। र हामीलाई 0143622004मा चाहिँ यहाँले सम्पर्क पनि गर्न सक्नुहुन्छ र हामीलाई mindsholistic@gmail.com मा यहाँले मेल पनि गर्न सक्नुहुन्छ। र आज हामी छौँ 23औं एपिसोडमा छौँ र हामीले, मैले भनिसकेँ, अहिले सबकन्सियस अवचेतन मनको रहस्य चाहिँ हामीले आज प्रोग्रामको टपिक राखेको छौँ। र अवचेतन यहाँलाई थाहा छ कि छैन हैन, कतिजनालाई थाहा हुन पनि सक्छ। हाम्रो अवचेतन र चेतन मन हुन्छ, दुईटा मन हुन्छ, सबकन्सियस माइन्ड र सबकन्सियस माइन्ड र कन्सियस माइन्ड। र सबकन्सियस माइन्डको पार्ट भनेको चाहिँ 90%ले चाहिँ 90% रोल हुन्छ हाम्रो सबकन्सियस माइन्डको प्रोग्राममा, हाम्रो लाइफमा। र धेरै रोल हुन्छ सबकन्सियस माइन्डको चाहिँ कन्सियस माइन्डको भन्दा, र कन्सियस माइन्ड पनि हामीलाई आवश्यक छ त्यति नै। तर सबकन्सियस माइन्डको चाहिँ अवचेतन मनको चाहिँ अति धेरै नै रोल हुन्छ। त्यसैले चाहिँ आज हामीले यसको एकदमै आवश्यक ठान्यौँ। यो प्रोग्राममा चाहिँ हामीले भन्नुपर्ने, यसमा केही सेयरिङ गर्नुपर्ने, केही टिप्सहरू दिनुपर्ने अति नै आवश्यक ठानेर हामीले आजको प्रोग्राममा चाहिँ यो राखेका छौँ, अवचेतन मनको रहस्य भनेर। र अबको समय लिनुहुने हाम्रो आदर्श प्रधानज्यूले, उहाँ हुनुहुन्छ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको उहाँ साइकोलोजिस्ट हुनुहुन्छ र लामा फेरा र रेकी मास्टर हुनुहुन्छ। उहाँ न्युट्रिसन थेरापिस्ट पनि हुनुहुन्छ र उहाँको अबको समय रहेको छ उहाँको लागि। आदर्श सर। धन्यवाद। होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो एपिसोड 23 मा अहिले लाइभ हेरिराख्नुहुने तमाम आत्मीय मित्रहरूलाई म हृदयदेखि नै कृतज्ञता अर्पण गर्न चाहन्छु। 23औं भागसम्म आउँदा तपाईहरुको अपार प्रेम पाइरहेको छौँ, हामीले तपाईको उत्प्रेरणा पाइरहेको छौँ र हाम्रोबाट पनि तपाईहरुले धेरै उत्प्रेरणा पाइराख्नु भएको छ भन्ने हामीले एउटा आशा राखेको छौँ। र आजको विषयवस्तु ढिला नगरी जाउँ, किनकि रात छिप्पिसकेको छ, सुत्ने बेला हुने क्रम छ। त्यसकारणले गर्दा अवचेतन मनको रहस्य जुन विषयमा आज हामी केही कुरा जानकारी दिन खोजिरहेको छौँ, यसैको विषयवस्तुमा हामी प्रवेश गर्न चाहन्छौँ। दिपु म्यामले भनिसक्नु भयो, करिबम चेतन र अवचेतन, कन्सियस र सबकन्सियस गरी दुईटा माइन्ड छ। त्यो भन्दा पनि सुपर कन्सियसको कुरा पनि छ, परम चेतनको कुरा। र आजको कार्यक्रममा हामी चेतन र अवचेतनको मात्र कुरा गर्छौँ। करिबन 90% लगभग चाहिँ हाम्रो अवचेतन मनको रोल रहेको छ भनिन्छ। चेतन मनबाटै जाउँ, आज हामी अलिकति सरलपनबाट जाउँ। चेतन मन भनेको जुन मैले अहिले बोलिरहेको छु, यहाँले सुनिराख्नु भएको छ, मलाई देखिराख्नु भएको छ, मेरो आवाजले सुनिराख्नु भएको छ, मेरो आवाजले तपाईलाई महसुस गरिराख्नु भएको पनि छ भनेपछि यसलाई हामी 5 वटा सेन्सेसको कुरा गर्छौँ। आँखा देख्ने, कान सुन्ने, अर्को महसुस गर्ने, अर्को हाम्रो स्वादको, अर्को हाम्रो वासना। यो कुरा हामीलाई थाहा नै छ भनेपछि हामीले हेरेर, हामीले सुनेर, हामीले महसुस गरेर अथवा हामीले सुँगेर थाहा त हामीले पाइ नै रहेको हुन्छौँ। जुन कुरालाई हामी चेतन मनको पार्टबाट हामी हेर्न सक्छौँ। तर अवचेतन मन भनेको यस्तो एउटा होसको अवस्था, एउटा यस्तो जागृतिको अवस्था, एउटा बोधको अवस्था। हुन त
आँखाले पनि जागृतिको अवस्था हो, होसको अवस्था हो, बोधको अवस्था हो, तर यहाँ चाहिँ हाम्रो 5 सेन्सेसको उपयोग हुन्छ। तर आँखा सामुन्ने नभए पनि तपाईँले केही कुरा त देख्नुहुन्छ नि मित्रहरू। आँखाको सामुन्ने नभए पनि तपाईँले केही कुरा त देख्नुहुन्छ। उदाहरणको लागि धरहरा, अहिले धरहरा बन्ने क्रममा छ। अब तपाईँले मैले धरहरा भनिदियो भने धरहरा त ठ्याक्क दिमागमा आयो नि, तपाईँको आँखाको अगाडि त हुनु परेन। त्यस्तै हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली, टक्क फेस आयो, उहाँको हँसाउने स्पिचहरू पनि तपाईँको आवाज आयो होला, उहाँको सेन्स अफ ह्युमर पनि आयो होला, उहाँको जोक्सहरू पनि आयो होला। त्यस्तै बाघ मैले भने बाघ पनि तपाईँको फेसमा अथवा भनौँ तपाईँको स्मृतिमा आयो होला। भनेको मतलब आँखा अघि नभए पनि देखिने त्यो अवेरनेस भन्दा पनि अर्को अवेरनेस छ। क्लियर हुनुभयो? आँखाको अघि नभए पनि देखिन्छ त्यो एउटा जागृति जुन हाम्रो आँखा भन्दा पनि पर, हाम्रो अघि नभए पनि अर्को एउटा अवेरनेस छ भन्ने कुरा हामीले जानिरहेको छौँ। यो कान भन्दा पनि पर अर्को कान छ। उदाहरणको लागि के भनिरहेको छ आदर्श सरले आज, यो कान भन्दा अर्को कान छ। यसरी कसरी हुन सक्छ? म हेरौँ, तपाईले एउटा गाडीको आवाज मैले भनेर भने तपाईले जुन अहिले कानको अगाडि नै नबजे पनि एउटा गाडीको हर्न त तपाईले सुन्नुहुन्छ। त्यस्तै तपाईलाई मैले कुनै बास्ना पर्फ्युमको भने, डेनभरको भने, अथवा कुनै कम्पनीको पर्फ्युमको भने जुन तपाईले उपयोग गरिराख्नु भएको छ भने त्यसको स्मेल पनि तपाईले अहिले नाकको अगाडि नभए पनि आउँछ। उदाहरणको लागि मैले अहिले जेरीको स्वाद भने, गुलियोको स्वाद भने तपाईँको जिब्रोको अगाडि नभए पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। तपाईँले मैले गर्मीको भने अहिले गर्मी त भइरहेको छैन, तर त्यो हिटलाई महसुस पनि गर्न सक्नुहुन्छ। भन्नुको मतलब आँखाको अगाडि नभए पनि देख्न सक्ने, कानको अगाडि नभए पनि सुन्न सक्ने, नाकको अगाडि नभए पनि सुँघ्न सक्ने, जिब्रोको अगाडि नभए पनि स्वाद लिन सक्ने एउटा यस्तो जागृतिको अवस्था, एउटा यस्तो होसको अवस्था जो हाम्रो चेतनाभन्दा पर अर्को चेतना पनि छ, जसलाई मेटा अवेरनेस पनि भनिन्छ। मेटा यानि कि बियोन्ड, एउटा परको अवस्था भनिन्छ। मैले एकदमै यहाँहरूलाई थ्योरिटिकल सर्फेसली बुझाउन खोजेँ ताकि यो कुरा हामीले बुझ्नु जरुरी छ। भनेपछि मेटा अवेरनेसलाई नै सबकन्सियस माइन्ड भनिन्छ, अनकन्सियस भनिन्छ, अवचेतन मन भनिन्छ, अथवा चेतनाको पर पनि भन्न सकिन्छ। धेरै खालको नामले पुकार्न सक्छौँ, तर त्यसको अर्थ एउटा नै हो। भनेपछि यो अवचेतन मन कस्तो रहेछ त? यो कति प्रभावकारी रहेछ त? यो कति पावरफुल रहेछ त? हामीले नदेखे पनि देखेको जस्तै भान हुने, हामीले नसोचे पनि सोचेको जस्तै भान हुने, अथवा हामीले नसुने पनि सुनेको जत्तिकै प्रभावकारी हुने एउटा अवचेतन मनको कस्तो धेरै यसको महिमा रहेछ। र हो, हामीले यदि यो अवचेतन मनलाई बुझ्न सक्यौँ भने, अन्डरस्ट्यान्ड गर्न सक्यौँ भने हामीले धेरै कुराहरू गर्न सक्छौँ। अनकन्सियसमा नै हाम्रो प्याटर्नहरू आएको हुन्छ, तर कन्सियसली ह्यान्डल गर्न सक्दैन। भनेको मतलब अवचेतन मनमा त्यस्तो धेरै प्याटर्नहरू हुन्छन्, बानीको होला, सोचको होला, जीवनशैलीको होला, धेरै किसिमको प्याटर्नहरूको पत्र बसेको हुन्छ जो हाम्रो कन्सियस माइन्डले ह्यान्डल गर्न सक्दैन। तपाईँको त्यसको लागि नलेज हुनु पर्यो कि कसरी त्यो अवचेतन मनको त्यो प्याटर्नलाई ह्यान्डल गर्ने। उदाहरणको लागि कसरी गर्न सक्दैन होला, म सक्छु होला भन्ने यहाँलाई लाग्न सक्छ। आज सर के भनिराख्नु भएको छ, हामीले किन ह्यान्डल गर्न सक्दैनौँ, हामी चेतन मनले झन् किन ह्यान्डल गर्न सक्दैनौँ? म उदाहरणको लागि भन्छु, स्मोकिङ इज इन्जुरियस टु द हेल्थ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। साइन्स टिचरलाई पनि थाहा छ, डक्टरलाई पनि थाहा छ, तर डक्टरले क्लासमा भन्दा बिरामीलाई जाँच्दा धुम्रपान गर्नु स्वास्थ्यको लागि हानिकारक छ, तर त्यो डक्टरले नै फेरि फुङफुङ चुरोटको धुवा किन उडाइरहेको छ? चेतन मनलाई थाहा छ यो चुरोट खाएर मलाई क्यान्सर हुन्छ, त्यही भएर नेपाल सरकारले चुरोटको बट्ट अगाडि क्यान्सर भएको फोटो पनि राखिएको छ। खोइ त हामी हिचकिचाउँदैनौँ, निर्धक्क खान्छौँ, मजासँग खान्छौँ, फुर्ती साथै खान्छौँ। यदि चेतन मनले नै ह्यान्डल गर्न सक्ने हो भने किन तपाईँले चुरोटलाई छोड्न सक्नु भएन? धुम्रपान यस्तो कि क्यान्सर हुन सक्नेदेखि लिएर कुनै पनि एङ्गलबाट चुरोट खानुको फाइदा देखिँदैन, तर किन हामी छोड्न पनि सक्दैनौँ भन्दाखेरि त्यो जुन खालको प्रोग्राम बस्यो, तपाईँले चुरोट साथीको लैलैमा खानुभयो होला,
मजाले खानुभयो होला, चिन्ता छ भनेर खानुभयो होला। त्यो खाँदा खाँदा दोहोऱ्याउँदै दोहोऱ्याउँदै अवचेतन मनमा जुन स्मृति बस्यो, प्रोग्राम बस्यो, मन्त्र बन्यो, त्यो मन्त्रको सिद्धि बनेपछि 1 वर्षमा तपाईँले दिनमा 20 किल्ली खानुभयो भने महिनामा कति किल्ली? 600 किल्ली। त्यसपछि बढाउँदै बढाउँदै जानु। कति किल्ली खानुभयो त्यति नै त्यो भावावेगलाई दोहोऱ्याउनु भयो भनेपछि त्यो अवचेतनमा बस्यो। अब चुरोट खानुहुन्न थाहा छ, क्यान्सर हुन्छ थाहा छ। जब जब तपाईँले चुरोट म खान्न क्यान्सर हुन्छ भनेर तपाईँलाई लाग्छ, तपाईँले के हुन्छ? तपाईँको शरीरमा एकदमै अप्ठ्यारो हुन थाल्छ, हातहरू काम्न थाल्छ, मुख सुक्न थाल्छ। तपाईँले जीवनमा सबैभन्दा दुखी मान्छे जस्तो लाग्न सक्छ। जब तपाईँले सारा कुरा शरीरले भित्रबाट माग्न थाल्छ, अवचेतन मनको हिस्सा हिस्साबाट माग्न थाल्छ, तपाईँले स्मोकिङले जुन खालको क्यान्सर ल्याउँछ, रोग ल्याउँछ भन्ने कुरा त कहाँ गयो कहाँ गयो? तपाईँ हतास हतास त्यो चुरोटलाई लिनको लागि आतुर हुनुहुन्छ। त्यस कारणले पनि अवचेतन मनको महिमा कति गजबको रहेछ। तपाईँले आफैले लगाएको बानी, तपाईँले आफैले सोचेको त्यो थटको प्याटर्न आज तपाईँले हटाउनलाई आफैलाई गाह्रो परिरहेको छ प्रिय मित्रहरू। त्यस कारणले माई डियर फ्रेन्ड्स, म के भन्छु भने कसरी तपाईँले त्यो नलेजलाई उपयोग गरिकन त्यो अवचेतन मनभित्रको प्याटर्नलाई हटाउन सकिन्छ, सबैभन्दा मुख्य कुरा यही नै हो। त्यस कारणले ह्यान्डल गर्न अत्यन्त गाह्रो छ। त्यस कारणले हामी जति नै त्यो पीडाको स्मृतिलाई, जति नै त्यो पेनफुल मेमोरिजलाई, जति नै हामीलाई जुन समस्या अभावका कुरालाई दोहोऱ्याउँछौँ, त्यति नै त्यो कुराबाट बाहिर निस्किन पनि हामीलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा मित्रहरू 60 ट्रिलियन सेल्सहरूबाट भरिएको छौँ हामी। 80 बिलियन न्युरोन्सबाट भरिएको छौँ हामी। तपाईँले सोचेको हरेक कुरा तपाईँको न्युरोन्सभित्र स्टोर भएर बसेको हुन्छ। त्यस कारणले गर्दा त्यो स्मृतिलाई, त्यो स्टोर भएको जुन कुराकानीको लागि, इन्फर्मेसनको लागि हटाउनको लागि अथवा म्यानेज गर्नको लागि हामीसँग नलेज हुनुपर्छ। र त्यही कुरा मैले आजको अवचेतन मनको यो रहस्यको बारेमा यहाँलाई मैले भनिरहेको छु। मैले यहाँनिर आज के भनिरहेको छु भने तपाईँको अवचेतन मन कसरी प्रभाव पर्छ त? जीवनमा हामी कुनै कुरा आँखाले देख्छौँ, कुनै कुरा कानले सुन्छौँ, महसुस गर्छौँ, स्वाद लिन्छौँ। ती सबै कुराहरू हाम्रो इन्फर्मेसन जब आँखा थ्रुबाट जान्छ, कान थ्रुबाट जान्छ, महसुस गर्दै जान्छ, त्योबाट भित्र गइसकेपछि मैले प्रिभियस कार्यक्रममा पनि भनेको थिएँ, डिडिजी, डिलेट डिस्टोर्सन जेनरलाइजेसन, आफै माइन्डले डिलेट गर्न थाल्छ केही कुरा र आफ्नो मिनिङ दिन थाल्नुहुन्छ। तपाईँले डिस्टोर्सन गर्नुहुन्छ, त्यसै जेनरलाइज गरिन्छ कि हामीले सुनेको कुरा, जुन हाम्रो संस्कृतिले दिएको कुरा, चलन चल्तीको कुरालाई हामीले मानेर हामी जेनरलाइज गर्छौँ। जेनरलाइज गर्छौँ हामीले त्यति नै कुराहरू जसको कुराले हामीले यकिन बनाउँछ र त्यो तपाईँको मनभित्र, अवचेतन मनभित्र गएर बस्छ। त्यसले फेरि एक किसिमको प्रोग्राम बनाउँछ र त्यसपछि भन्नुहुन्छ भने स्टेटको निर्माण हुन्छ। जुन एउटा स्टेट भनिन्छ नि, जुन हाम्रो स्टेट, त्यसमा जब तपाईँले बाहिरबाट त्यो कुराहरूलाई भित्र प्रवेश गरिसकेपछि स्टेटमा पनि तपाईँको विभिन्न खालको स्टेटहरू बन्छ। जस्तै पोजिटिभ, नेगेटिभ अथवा शरीरमा आउने कुराहरू, धेरै कुराहरू तपाईँले महसुस गर्न सक्नुहुन्छ। तपाईँको यदि पोजिटिभ खालको स्टेट बन्यो भने तपाईँलाई आनन्द आउँछ, खुसी लाग्छ, केही गर्ने उत्साह लाग्छ। जब तपाईँलाई नेगेटिभ तालको कुरा आयो भने जीवनमा गिल्ट हुन सक्छ, जीवनमा पीडा हुन सक्छ, एन्जाइटी, डिप्रेसन के हुन सक्छ, के हुन सक्छ। त्यस कारणले गर्दा के हामी सधैँ पीडामा रहने, हामी सधैँ अभावमा रहने, हामी सधैँ समस्यामा रहने र हाम्रो यो जीवन स्वर्गमय जीवनलाई नर्गमय बनाउने र हामी नर्गलाई स्वर्ग बनाउने भन्ने हिसाबले यतातता हामी दौडिरहेको हुन्छौँ। तर मूल समस्याको समाधान हामी स्वयं आफै भित्र नै हुन्छ। त्यस कारणले गर्दा हामीले एकदमै याद गर्नुपर्ने कुराहरू, हामीले समस्यालाई कसरी हेर्ने, हरेक कुरा तपाईँले जुन बुझ्नुभएको कुरा एक्चुअल त्यही नै हो जीवनमा। जस्तै पैसा भएको मान्छे एकदम बुद्धि नराम्रो हुन्छ, उनीहरूको प्रेम हुँदैन, मन हुँदैन, अथवा हामी कहिले पैसा कमाउनै सक्दैनौँ, अथवा हामीले चाहेको जस्तो गर्नै सक्दैनौँ। यी सबै कुराहरू के ध्रुव सत्य कुराहरू हुन्, युनिभर्सल ट्रुथ हुन्? यदि होइनन् भने हामी यो कुराको मा किन अल्झिएर बसिरहेको छौँ
भन्ने हिसाबले पनि हामीले हेर्नुपर्छ। मैले स्टेटको कुरा गरिरहेको थियो मित्रहरू। त्यो स्टेटमा हामीले एकदमै हामीसँग नलेज हुँदा हामीसँग एउटा रिसोर्सेस हुन्छ, शक्ति हुन्छ। हामीसँग नलेज भएन भने त्यो स्टेट फेरि हाम्रो अनरिसोर्सेसमा कन्भर्ट हुन्छ, हामी त्यो नेगेटिभ स्टेटमा पुग्छौँ। जब तपाईँ नलेजबाट रिसोर्सेसमा पुग्न सक्नुहुन्छ भने त्यही नलेज नभएको कारणले तपाईँ अनरिसोर्स यानि कि स्रोतविहीनको रूपमा पनि तपाईँ पुग्न सक्नुहुन्छ, जसको हिसाबले हामी सधैँ दुःखी भइरहेको छौँ, प्रताडित भइरहेको हुन्छौँ। त्यस कारणले हामी अनरिसोर्सफुल जुन स्टेटबाट हामी कसरी रिसोर्सफुलमा आउने भन्ने कुरा नै मुख्य कुरा हो। भनेपछि रिसोर्सफुलनेस इज मोर इम्पोर्टेन्ट देन रिसोर्सेस भनिन्छ। त्यसैले रिसोर्सेसलाई हामीले कति धेरै ठुलो बनाउँछौँ त्यति नै महत्त्वपूर्ण छ। भन्नुको मतलब के हो भने हामी करोडपति नहोलाौँ, हामी एकदमै धेरै ठुलो धनी नहोलाौँ, तर हामीसँग फुल कन्फिडेन्स भयो भने, हामीसँग अहिले केही कुराको कमी होला तर हामी एकदम त्यो कमीको कारणले हामी एकदमै दुःखी नहुन पनि सक्छौँ। त्यस कारणले गर्दा हामीले यो स्टेट ठिक भयो भने हामीले जे गुमाउँछौँ त्यो पनि हाम्रो लागि सकारात्मक हुन सक्छ। तर हाम्रो स्टेट नै नेगेटिभमा गयो भने तपाईँसँग सबै कुरा रहेर पनि पैसा होला, पद होला, प्रतिष्ठा होला, सारा कुरा भए पनि हामी के गर्न सक्छौँ, हामी चाहिँ नकारात्मक कुरामा मनोदशामा हामी बाँचिरहन सक्छौँ। त्यस कारणले त हामी भन्छौँ कसरी हामीले आफ्नो स्टेटलाई चेन्ज गर्ने। यदि हामीले आफ्नो स्टेटलाई मात्र चेन्ज गर्यौँ भने जीवन यति धेरै मिराकल हुन सक्छ, तपाईँको जीवनमा यति धेरै सुन्दर पक्षहरू आउन सक्छ। त्यही कुराहरूलाई हामीले यो आजको कार्यक्रमबाट उजागर गरिरहेको हुन्छ। भनेको मतलब अवचेतन मनलाई हामीले जसरी दोहोऱ्याउँछौँ बार बार त्यो कुरा तपाईँको अवचेतन मनमा बस्दछ। भनेपछि हामी कन्सियसली पनि दोहोऱ्याउँछौँ त कति कुरा। मैले चुरोटको कुरा गरेँ, हाम्रो बानीको कुरा होला, अहिले इन्टरनेट एडिक्सनको कुरा छ, मोबाइल फोनको कुराहरू छन्, धेरै कुराहरू छन्। ती कुरालाई हामीले जसरी पनि दोहोऱ्याउँछौँ त्यो नै बार बार दोहोऱ्याएको विथ फिलिङ्स, अझ तपाईँले फिलिङ्समा दोहोऱ्याएको कुरा। त्यही भएर त हामी दुःख भएको बेला, पीडाको बेला हाम्रो अवचेतन मन जागिरहेको हुन्छ। जसरी हामी खुसीको बेला पनि अवचेतन मन जागृत हुन्छ, पीडाको बेलामा पनि हाम्रो अवचेतन मन जागृत हुन्छ। त्यो बेला हामीले जे कुराले दोहोऱ्याउँछौँ विथ फिलिङ्स त्यही कुराले हाम्रो जीवनमा ट्रिगर भएर बस्छ र पछि त्यही स्मृति फेरि आइकन हामी फोबिया, पेनफुल मेमोरीको जुन कारणले एन्जाइटी, डिप्रेसन या अन्य धेरै खालको रोगहरूबाट हामी ग्रसित हुन्छौँ। प्रिय मित्रहरू, माई डियर फ्रेन्ड्स, तपाईँहरूले जुन रोगहरू अहिले शारीरिक रूपमा देखिराख्नु भएको छ, डायबिटिज किन नहोस्, थाइरोइड किन नहोस्, बाथ युरिक एसिड किन नहोस्, किडनी फेलर, लिभर फेलर किन नहोस्, क्यान्सर किन नहोस्, यी सबै कुरा हाम्रो अवचेतन मनसँग प्रत्यक्ष सम्बन्ध छ। त्यस कारण त हामी जति औषधि खाँदा, राम्रा राम्रा अत्याधुनिक चिकित्सालयमा जाँदा, चिकित्सकलाई भेट्दा पनि हामीले किन ओभरकम भइरहेको छैनौँ? के हाम्रो स्वास्थ्य औषधिमा हुन्छ? होइन। तपाईँ स्वस्थ हुनलाई तपाईँ आफू बदल्नुपर्छ, तपाईँको मन बदलिनुपर्छ। म धेरै मान्छेहरू बिरामीसँग काउन्सिलिङको क्रममा भेट्छु। औषधि खाँदा उहाँहरूलाई केही कुरा गिल्ट फिल हुँदैन, अप्ठ्यारो फिल हुँदैन, त्यसले ल्याउन सक्ने साइड इफेक्टको कुरा हुँदैन। तर हामी फलफुल खाऊ भन्यो भने यसले चिसो लाग्दैन भन्नुहुन्छ। केरा 2-3 पिस खाऊ भन्यो भने, सुन्तला 2-4 पिस खानुहोस् भन्यो भने यसले त असर गर्ला नि, अथवा गुलियो धेरै होला नि भन्नुहुन्छ। मलाई अचम्म लाग्छ कि यस्तो धेरै एन्टिबायोटिकहरू, यति धेरै कुराहरू खाँदा हामीलाई त्यसमा कुनै डर छैन, हामी निर्धक्क खान्छौँ। किनभने डक्टरले जे भन्छ त्यो मेरो लागि सही नै हुन्छ भन्ने एक किसिमको श्रद्धा तपाईँहरूसँग छ। त्यस कारणले गर्दा यो पर्सेप्सनको कुरा मैले यहाँ बोल्न खोजेको। तपाईँले औषधि खानुहुन्न र हुन्छ मेरो विषय होइन, त्यो मेरो पाठको विषय होइन। तर तपाईँले औषधि प्रतिको निष्ठा र फलफुल प्रतिको अनिष्ठाले तपाईँको स्वास्थ्यमा असर पार्छ। तपाईँले जस्तो सोच्नु भएको छ त्यो यदि त्यो विषय किन नहोस्, तर त्यसलाई अमृत सहित तपाईँले खानुभयो भने त्यसले अमृतको काम गर्छ। यदि अमृतै खाइराख्नु भएको छ त्यसलाई विष सरी सोच्नुभयो भने त्यसले विषकै रूपमा काम गर्छ। मैले यही नै कुरा भनिरहेको छु। त्यसकारण हामी आफैले जीवनमा धेरै गल्तीहरू गर्छौँ, जीवनमा हामी आफैले त्यो नेगेटिभ प्याटर्नहरू बनाउँछौँ र फेरि हामी भन्छौँ म जीवनमा किन यति धेरै दुःखी छु, किन म हाँस्न सकिरहेको छुइनँ, निष्पक्ष नाच्न सकिरहेको छुइनँ, अझ भनौँ जीवनमा म बाँच्न सकिरहेको छैन माइ डियर फ्रेन्ड्स। त्यस कारणले गर्दा यहाँहरूलाई हामीले कसरी नाच्ने, अकारण कसरी हाँस्ने र निर्धक्क कसरी बाँच्ने
त्यही कारणले हामीले हाम्रो सेन्टरको नाम नै होलिस्टिक माइन्ड्स एन्ड लाइफलाई सेलिब्रेसन गर्ने सेन्टरको रूपमा हामीले स्थापित गर्न खोजिरहेको छौँ। किनभने जीवनलाई उत्सवको रूपमा नबुझ्दा आजको कार्यक्रममा हामी जिन्दगी यो उत्सव हो वरदान ईश्वरको जुन भनेर हामीले सुरु गर्यौँ। वास्तवमा जीवन उत्सव नै हो। तर त्यो उत्सवलाई हामीले जीवनमा कोलाहलपूर्वक अथवा कुरूप कसरी बनायौँ त भन्दाखेरि हामी आफैले बनायौँ। जीवन त तपाईँले चाहेको जस्तो अनुकूल कहाँ हुन्छ होला। हामीले चाहेकै मात्र हुन्थ्यो भने त हामी त परमधाम पुगिसक्थ्यौँ होला। हामीले राम्रो एउटा फिल्म हेर्दा पनि हामीले बिर्सिन्छौँ आफूले आफूलाई। कुनै एउटा मान्छेसँग तल्लीन हुँदा हामीले बिर्सिन्छौँ। कुनै एउटा कुरामा हामी हराइरहेको हुन्छौँ। भने मतलब हामीले हामीलाई नियन्त्रण गर्ने त होइन रहेछ नि। भनेपछि शरीरको आफ्नै चेतना छ, मनको आफ्नै चेतना छ, भावको आफ्नै चेतना छ, अवचेतन मनको आफ्नै चेतना छ, चेतन मनको आफ्नै चेतना छ, परम चेतनको आफ्नै चेतना छ। त्यही कारणले गर्दा हामी किन अहिले चिडचिडा छौँ त? आजको मान्छे किन एन्जाइटीले ग्रस्त छ त? आजको मान्छे किन पूर्ण रूपमा हाँस्न सक्दैन? अरू हाँसेको देखि किन मान्छे पीडामा पर्छ? भन्ने कुरा प्रिय मित्र तपाईँहरूले माइ डियर फ्रेन्ड्स बुझ्नै पर्छ। होइन भने हामी यसरी नकारात्मक कुराको पत्र नकारात्मक समस्याको भारी बोकेर हिँड्यो भने पक्कै पनि जीवनको यो अज्ञात यात्रा हाम्रो लामोसम्म पुग्दैन। हामी कस्तो बाँच्न चाहन्छौँ जीवनको प्रौढ हुँदासम्म पनि हामी एकदमै ह्यान्डसम भएर ब्युटिफुल भएर अथवा एकदमै कम उमेरको जस्तो देखिने गरी एकदमै चैतन्य भएर हामी के बाँच्न खोज्छौँ या खोज्दैनौँ, यो तपाईँ हाम्रो चोइस हो। जीवनमा हामीले अभावको कुरा गरिरहेर कहिले पनि हामी पूर्णतामा पुग्दैनौँ। अवचेतन मनको दृष्टिकोणले यही भन्छ। तपाईँले जीवनमा रोगलाई ठिक गर्न नखोज्नुहोस् भन्छु म त। रोगलाई ठिक गर्न खोजेर कहिले पनि स्वास्थ्य हासिल गर्नुहुन्न प्रिय मित्रहरू। माइ डियर फ्रेन्ड्स, रोगलाई तपाईँले याद गर्नुहोस्, यो कुराले नोट गर्न सक्नुहुन्छ। रोगलाई ठिक गर्न खोजेर तपाईँले स्वास्थ्य कहिले पाउन सक्नुहुन्न। किनकि माइन्ड जुन कुरामा इङ्गेज भयो, तपाईँको दिमाग, तपाईँको मस्तिष्क, चेतना कुन कुरामा इङ्गेज भयो त्यही कुरा नै म्यानिफेस्टेसन हुने हो माइ डियर फ्रेन्ड्स। एकदमै याद गर्नु, लेख्नु पर्ने हुन्छ। हो, रोगलाई हटाउनु पर्छ त राम्रो लाग्छ, हामीलाई रोगलाई हटाउनु एकदमै पर्छ जस्तो लाग्छ। तर हाम्रो त्यहाँ गलत भइरहेको छ। हामी रोगलाई हटाउने होइन, रोगलाई हटाउने नाममा रोगलाई बढाइरहेको हुन्छौँ। किनकि जे कुरा हामी दोहोऱ्याउँछौँ त्यही कुराले हाम्रो स्मृतिमा बस्छ, अवचेतन मनमा मन्त्र बन्छ र त्यो मन्त्र बनिसकेपछि त्यसले जीवनमा एउटा म्यानिफेस्टेसन हुन थाल्छ, प्रकटीकरण हुन थाल्छ। त्यही कारण प्रिय मित्रहरू, माइ डियर फ्रेन्ड्स, हामी स्वास्थ्यलाई खोजौँ, हामी स्वास्थ्यलाई सोचौँ, स्वास्थ्यको बारेमा कल्पना गरौँ, स्वास्थ्यलाई महसुस गरौँ। तर मित्रहरू, विडम्बना के छ भने रोगको बारेमा हामीलाई धेरै अनुभव छ। सानैदेखि हामीलाई ज्वरो आएको छ, रुगाखोकी लागेको छ, पेट दुखेको छ, डायरिया भएको छ, भमिटिङ भएको छ, हात खुट्टा भाँचेकै छौँ, दुखाइ छ हामीलाई। रोगको कुराहरू हामीले सोध्यौँ भने तपाईँहरूले सयौँ रोगको नामहरू भन्न सक्नुहुन्छ मित्रहरू। मिडियाले हामीलाई त्यही कुरा सिकाउँछ, फेसबुकमा त्यही कुरा सिकाउँछ, डक्टरले पनि हामीलाई त्यही कुरामा तर्साइरहेको हुन्छ। त्यस कारण हामीलाई आँखादेखि खुट्टाको नङसम्मको अथवा भनौँ पैतालादेखि टाउकोसम्मको रोगको कथाहरू हामीलाई थाहा छ, व्यथाहरू हामीलाई थाहा छ। तर मित्रहरू, तपाईँको भित्र त्यो ट्रेजरहरू चाहिन्छ, त्यो खजना चाहिन्छ। जुन कुरा तपाईँसँग जे खजना छ निक्लिने त्यही हो। अब तपाईँलाई म सोध्छु मित्रहरू, स्वास्थ्यको बारेमा के इमेज छ तपाईँहरूसँग? स्वास्थ्यको बारेमा के अनुभूति छ, के एक्सपिरियन्स छ? त्यो पक्कै पनि मेरो विचारमा त्यति धेरै छैन। जे कुरा त्यति धेरै छैन, त्यति धेरै कुरा कसरी तपाईँले पाउन सक्नुहुन्छ? त्यसकारण हामी रोगलाई ठिक गर्ने नाममा हामी रोगलाई बढाइरहेको छौँ प्रिय मित्र, माइ डियर फ्रेन्ड्स। त्यसकारणले आजबाट हामी याद गरौँ, तपाईँ रोगी हुनुहुन्छ त्यो ठुलो कुरा भएन, तपाईँले असफल हुनुहुन्छ त्यो ठुलो कुरा भएन। तर तपाईँले महसुस गर्न सक्नुहुन्छ, दोहोऱ्याउन सक्नुहुन्छ कि म स्वास्थ्यलाई खोज्छु। माइ डियर फ्रेन्ड्स, एकदम याद गर्नुपर्छ। यो एकदमै तपाईँको लागि ठुलो टिप्स हुन सक्छ कि हामीले, फेरि पनि म दोहोऱ्याउँछु, जे कुराले दोहोऱ्यायौँ, हाम्रो माइन्ड जे कुरामा इङ्गेज भयो, हाम्रो माइन्ड जे कुरामा कन्सन्ट्रेसन भयो त्यही कुरा प्रकट हुने न हो। स्याउ रोपेर सुन्तला कसरी उम्रिन्छ मित्र? जे रोप्यौँ त्यही नै निक्लिने हो। त्यसकारण हामी अभावलाई रोपेको छौँ, गरिबीलाई रोपेको छौँ,
चिन्तालाई रोपेको छौँ, एन्जाइटीलाई रोपेको छौँ, डिप्रेसनलाई रोपेको छौँ, अनिद्रालाई रोपेको छौँ, जीवनमा चिडचिडापन, खाली हामी रिसाइरहनेछौँ भने तपाईँले जीवनमा शान्ति कसरी हासिल गर्न सक्नुहुन्छ प्रिय मित्रहरू, माय डियर फ्रेन्ड्स? त्यसकारण म आजैबाट भन्छु, जे कुरा दोहोऱ्याउनुहुन्छ, जे कुराप्रति तपाईँको लगाव हुन्छ, तपाईँ त्यही नै हो। त्यसकारण हामी भविष्य भविष्य भनेर चिन्ता गरिरहेको छौँ प्रिय मित्रहरू। प्रेजेन्ट अहिले जे छ तपाईँको वर्तमान, तपाईँले अहिले जे गरिराख्नु भएको छ त्यही नै त भविष्य हुने सम्भावना प्रबल हुन्छ। तपाईँ अभावको कुरा गर्नुहुन्छ, तपाईँ चिन्ताको कुरा गर्नुहुन्छ, रोगको कुरा गर्नुहुन्छ भने भविष्यमा तपाईँ रोगी बन्ने प्रबल सम्भावना हुन्छ। त हामी के गर्न सक्छौँ? वर्तमान त हाम्रो हातमा छ प्रिय मित्रहरू, माय डियर फ्रेन्ड्स। हामीसँग वर्तमान त हाम्रो हातमा छ भने त्यो वर्तमानलाई परिष्कृत गर्नको लागि हामीसँग विवेक पनि छ। त्यसले गर्दा हामी अभावका कुराहरू, अभावका गीतहरू होइन, हामी पूर्णताका गीतहरू गाउनुपर्छ। अर्को कुरा, सामान्य टिप्सबाटै जाउँ। हामीले गीतहरू पनि कस्तो सुन्छौँ? मुटु मेरो छिया छिया पर्यो, हेर्नुहोस् त मित्रहरू, मुटु मेरो छिया छिया पर्यो भने गीत गाइराख्नु भएको छ, तर पनि तपाईँ स्वस्थ रूपमा हिँडिराख्नु भएको छ। म अचम्म लाग्छ, मुटु छिया छिया पर्यो भने हामी बाँच्छौँ कसरी? हामीले अत्यन्त त्यस्ता कालजयी गीतको नाममा हामीले नकारात्मक गीतहरू, दुःखका गीतहरू हामीले सुनिरहेको हुन्छौँ। बार बार हामी नकारात्मक गीतहरू सुनिरहेको हुन्छौँ, पीडा र दुःखको गीतहरू सुनिरहेको हुन्छौँ भने जीवनमा तपाईँको प्रीत कसरी बस्छ? जीवनमा प्रेमिल यात्रा कसरी सम्भव छ? त्यसकारण मित्रहरू, हामीले हरेक कुरालाई सुन्नु अगाडि, हरेक कुरालाई महसुस गर्नु अगाडि त्यसले पार्न सक्ने दीर्घकालीन असरहरू हामीले बुझ्नुपर्छ। डिप्रेसन भएको मान्छेलाई कस्तो गीत आउँछ होला? कस्तो गीतहरू आउँछ होला? अथवा चिन्ता भएको बेला तपाईँले कस्तो गीत मन पराउनु होला? पक्कै पनि जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको त होइन होला? झस्किएर दुख्छ यो मुटु मेरो, यस्तै यस्तै झस्किएर दुख्छ यो मुटु मेरो भनेपछि हाम्रो मुटु स्वस्थ कसरी हुन्छ प्रिय मित्रहरू, माय डियर फ्रेन्ड्स? हामी धेरै ठुलो कुरा केही पनि नगरौँ, सामान्य कुरा, जसलाई हामी सामान्य कुरालाई लागू गरौँ। सरलतामा नै सुन्दरता छ, सरलतामा नै त्यो अद्भुत क्षमता छ। अस्तित्व पनि सरल छ, जीवन पनि सरल छ। क्लिष्ट बनाइरहेको, कठिन बनाइरहेको कसले? मित्रहरू, हामी आफैले स्वयंले हो। त्यसकारण यो अवचेतन मनमा कस्तो कुरा हाल्ने त्यसले तपाईँको जीवनमा यति धेरै ठुलो पीडा दिने या सफलता दिने भन्ने हुन्छ। जीवनमा याद गरौँ, हामी सानोदेखि अहिलेसम्म आउँदाखेरि कति धेरै पीडाका कुराहरू आए, कति धेरै कठिनाइका कुराहरू आयो होला। ती कुराहरू तपाईँको जीवनका रिफरेन्सेसहरू हुन्। रिफरेन्सेस भनेको सन्दर्भ सूची। तपाईँले थेसिस लेख्दा, कुनै आर्टिकल लेख्दा, कुनै केही कुरा लेख्दा तपाईँले कोट गर्नुहुन्छ नि, अन्त्यमा सन्दर्भ सूची। एउटा सन्दर्भ सूचीको कारणले थेसिस बन्छ, एउटा किताब बन्छ, एउटा कथा बन्छ। केही रिफरेन्सेसहरू त चाहियो नि जीवनमा। हो, हाम्रो जीवनको पनि त्यस्ता रिफरेन्सेसहरू छन् माय डियर फ्रेन्ड्स, प्रिय मित्रहरू। त्यो रिफरेन्सेसले गर्दाखेरि तपाईँको जीवन सुन्दर हुने या कुरूप हुने भन्ने कुरामा निर्भर हुन्छ। जीवनमा हामी खाली दुःखका पृष्ठभूमिहरू, सन्दर्भ सूचीहरू, रिफरेन्सेसहरू राखिरह्यौँ भने हाम्रो अवचेतन मनले त्यही नै कुरा तपाईँलाई देखाइरहने भयो भने जीवनमा हामी सकारात्मक कुराको स्मृतिहरू, सकारात्मक कुराको सन्दर्भ सूची यानि कि रिफरेन्सेसहरू भयो भने हामी सफलतातिर उन्मुख हुन्छौँ। त्यसकारण म अहिले धेरै युवाहरू जो निदाउनै सक्नुहुन्न, अहिले धेरै युवाहरू जो कन्फिडेन्सै हुँदैन, जो चिटचिटापन हुन्छ, इरिटेसन हुन्छ, डराइराख्नु भएको छ, विभिन्न खालको फोबिया, फियरहरूमा बाँचिरहेको हुन्छ। किन? त्यो केही कारण त छ, ट्रिगर गर्ने कारण, त्यो जुन अवचेतन मनमा गएर बसिरहेको छ भने हामीले यो कुरा हटाएनौँ भने हाम्रो देश विकास कसरी हुन्छ? किनकि युवा भनेको शक्तिशाली हुन्छ, युवा भनेको देशको गहना हो। हामी बच्चादेखि पढेर आएको हो नि, भनेपछि हाम्रो युवा नै शक्तिशाली भएन भने, ऊ मानसिक रूपमा स्वस्थ, भावनात्मक रूपमा सबलता भएन भने देशको भाग्य कसरी फेरिन्छ? देशको मुहार कसरी फेरिन्छ? त्यसकारण हामी जस्तो एउटा आध्यात्मिक प्रेमी, मनसँग काम गर्ने मान्छेले पनि देशलाई कन्ट्रिब्युसन गर्छौँ। कसरी? कि तपाईँहरू भनेको भोलिको लिडर हो, तपाईँहरू भनेको भोलिको गहना हो। त्यस अर्थमा यहाँहरूलाई हामीले मानसिक रूपमा सबल बनायौँ भने, क्लियर बनाइदियौँ भने पक्कै पनि यसले होलिस्टिकको पनि कन्ट्रिब्युसन देश विकासमा हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
प्रिय मित्रहरू, माई डियर फ्रेन्ड्स, आज हामी अवचेतन मनको क्षमताको बारे, पावरको बारेमा बोलिरहेको छौँ। यतिखेर साँच्चै हामी अवचेतन मनको लिमिटेसन, असीमिततालाई बुझ्यौँ भने, सीमिततालाई बुझ्यौँ भने यसलाई हामीले उपयोग गरिकन जीवनमा मिराकल ल्याउन सक्छौँ। त्यस कारणले म त भन्छु, जीवनमा यस्ता स्मृतिहरू छन् भने, पीडादायी घटनाहरू छन् भने, पीडाका त्यो विभिन्न बोझहरू छन् भने आउनुहोस् हामीसँग, हामीलाई मिल्काउनुहोस्, हामी छौँ तपाईँहरूको साथमा। जब तपाईँले त्यो पीडाको घटनालाई, त्यो पीडाको स्मृतिलाई निकाल्नुहुन्छ, हजारौँ केजीको ढुङ्गा छातीमा थिचिरहेको जस्तो त्यो बोझलाई तपाईँ सधैँको लागि बाहिर हटाउनुहुन्छ। र त्यो हटाउँदा के हुन्छ? तपाईँको शरीरको एलर्जी, तपाईँ शरीरमा भएको थाइरोइड, प्रेसर, डायबिटिज, हर्मोनल इम्ब्यालेन्स, अटोइम्युन डिजिज, क्यान्सर जस्ता सारा कुरालाई यसले ठिक गर्न प्रेरित गर्छ। किनभने हामी त्यस्तै कुराबाट प्रताडित भएर नै हामी रोगी बनिरहेको हुन्छौँ। यो भनिराख्दाखेरि कहाँ यसरी क्यान्सर ठिक हुन्छ भन्नुहुन्छ? यसरी क्यान्सर ठिक हुन्छ हुन्न त्यो विषय क्यान्सर अन्कोलोजिस्टहरूलाई छोडिदिउँ। तर हाम्रो मनलाई सफा गऱ्यौँ भने, हाम्रो अवचेतन मनलाई व्यवस्थापन गऱ्यौँ भने सारा रोगहरू ठिक हुने त्यो अद्भुत क्षमता हाम्रो माइन्डमै छ। यो कुरा मैले भनेको होइन, यो कुरा विज्ञानले भनिरहेको छ। यो कुरा आज रिसर्चले बताइरहेको छ कि हाम्रो एउटा पर्सेप्सन, हाम्रो एउटा धारणाले हाम्रो जीवनमा जेनेटिक रोगहरूसम्मलाई ठिक हुन्छ भनेर मैले होइन, ब्रुस लिप्टनले भनिरहेको छ। एकदमै भनिराख्नु भएको छ। जेनेटिक रोगहरू त ठिक हुँदैन भने हिजो लाग्छ आजको दिनमा हाम्रो पर्सेप्सनलाई बदल्यौँ भने, हाम्रो जीवनमा सोचलाई बदल्यौँ भने के हुन्छ? हामीले अथवा असाध्य असाध्य भन्ने रोगबाट हामी बाहिर निस्किन सक्छौँ भन्ने कुराको रिसर्च भइरहेको छ। प्रिय मित्रहरू, माई डियर फ्रेन्ड्स, त्यस कारणले गर्दा अवचेतन मनको बारेमा तपाईँलाई अझ विशेष रूपमा बुझ्न चाहनुहुन्छ भने, अझ पृथक रूपमा जान्न चाहनुहुन्छ भने, अझ यो अवचेतन मनको चिरफार गर्न चाहनुहुन्छ भने यस्तो हाम्रो पब्लिक प्रोग्राममा होइन, तपाईँले स्पेसल रूपमा, इन्डिभिजुअल रूपमा तपाईँहरू हाम्रो सेसनमा आउनुपर्ने हुन्छ। किनकि यो विषय आफैमा भाष छ, आफैमा कम्प्लेक्स छ। कमसेकम यसलाई इज्जत त दिनुहोस्। किनकि हामीलाई म यति नै भन्छु, तपाईँले धेरै कुराको लागि लगानी गर्नुभयो जीवनमा। शरीरको लागि लगानी, हामीलाई साधनको लागि लगानी, तर हाम्रो माइन्डको लागि लगानी हामीले के गरेको छौँ? सारा साधनलाई चलाउने, सारा सबै कुरालाई व्यवस्थापन गर्ने त यो मन हो नि, यो दिमाग हो, यो हामी हो नि। भनेपछि हामीले आफ्नो माइन्डलाई फ्लोरिस गर्न, चम्काउनलाई हामीले के लगानी गरेको छौँ? त्यस कारण प्रिय मित्र, माई डियर फ्रेन्ड्स, तपाईँहरू हामीसँग जोड्न सक्नुहुन्छ, मनलाई बुझ्न सक्नुहुन्छ र तपाईँले आफ्नो जीवनमा मिराकल तपाईँ आफैले पाउनुहुनेछ। किनकि युनिभर्स, अस्तित्व हरेक समय त्यो अद्भुत मिराकल ब्लेसिङ गर्नको लागि तम तयार छ। हामी पनि तम तयार छौँ। मात्र के हो? तपाईँको एउटा डिसिजनको मात्र अभाव हो। एउटा डिसिजन गर्नुहोस्, जीवनमा तपाईँले एउटा अचम्म जीवनमा तपाईँले पाउनुहुनेछ। मैले यति नै कुराहरू गरेँ र अहिले हामीलाई संसारभरिबाट होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो प्रत्यक्ष कार्यक्रम हेरिराख्नु भएको छ। यो हाम्रो फेसबुक लाइभ भइरहेको छ, युट्युबमा अपलोड हुनेछ र हाम्रो विभिन्न सोसल साइट्सको माध्यमबाट अहिले हेरिराख्नु भएको छ। जुममा पनि हुनुहुनेछ, यहाँहरू हुनुहुन्छ। त्यस कारणले यो कुरा यहाँलाई यही नै भने र हरेक शुक्रबार होलिस्टिक हेल्थ सो भनिकन दीर्घ आयुर्वेदिक औषधि धरान र हामी होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर धापसे काठमाडौँको संयुक्त प्रसारण हुनेछ 8 देखि 9। त्यस्तै हाम्रो होलिस्टिक हेल्थ सोको अर्को विशेष वेबिनार आजको जस्तै हरेक शनिबार अब 24औं एपिसोड आउनेछ 8 देखि 9 बजेसम्म। शनिबार तपाईँ निर्धक्क आनन्दले घरमा समयमा तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यस्तै गरी विभिन्न कुराहरू हामीले जानकारी दिन्छौँ। सकारात्मक चिन्तनको अभियानमा छौँ र विविध हाम्रो होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको वेबसाइटबाट अथवा तपाईँहरूले युट्युबबाट पनि हाम्रो विभिन्न हाम्रो मुख्य कुराहरू, जानकारीहरू अपलोड भइरहेको छ। यति नै भने प्रथम सेसनमा र अब हामी सेकेन्ड सेसनमा हामी प्रश्न उत्तरकोमा जानेछौँ। त्यो बाहेक मैले एक दुईवटा कमेन्ट पढ्न चाहन्छु। सुरज ढुङ्गेल सरले नमस्कार सर भन्नुभएको छ। नमस्कार सर सुरज ढुङ्गेल सर, यहाँलाई धेरै धेरै नमस्कार। सबिना साके म्याम हुनुहुन्छ, सही कुरा हो सर भनिराख्नु भएको छ। सबिना म्यामलाई पनि नमस्कार र धेरै धेरै प्रतिक्रियाको लागि धन्यवाद। अहिले मैले 2टा कमेन्ट अहिले लिएँ, बाँकी कमेन्टहरू फेरि हामी लिने नै छौँ। र अब हामी प्रश्न उत्तरको समयमा अहिले छौँ। प्रश्न उत्तरको लागि अगाडि विभुमले अगाडि कुरा बढाउनु हुनेछ। मैले यही नै भने, फेरि पनि म एकछिनपछि जोडिनेछु।
धन्यवाद छ हाम्रो आदर्श सरलाई। अवचेतन मनको रहस्य, अवचेतन मनको महत्त्व, यसको इम्पोर्टेन्स र के कस्तो रोल हुन्छ यसको, केसम्म गर्न सकिन्छ अवचेतन मनबाट, माइन्ड प्रोग्रामिङबाट, सबकन्सियस माइन्ड प्रोग्रामिङबाट र सबकन्सियस माइन्ड हिलिङ टिप्सबाट चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ यहाँले भन्नुभयो। अति नै उपयोगी लाग्यो मलाई। धेरै धेरै धन्यवाद छ। प्रियमनहरू, प्रियजनहरू, यहाँ हजुरहरू फेसबुक लाइभमा हेरिराख्नुभएका सम्पूर्ण हाम्रा मित्रहरू, साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र नमस्कार छ। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो 23औं एपिसोडमा हुनुहुन्छ र हामी सबकन्सियस माइन्डको चाहिँ महत्त्वको बारेमा चाहिँ हामी कुरा गर्दै थियौँ र अब हाम्रो क्वेसन एन्सरको सेसन रहनेछ र योभन्दा अगाडि भर्खरै मात्र यहाँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ हामी होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरले चाहिँ हरेक शनिबार 8 देखि 9 बजेसम्म चाहिँ यही प्रोग्राम लिएर आउने गर्दछौँ। यस्तै खालका अति नै महत्त्वपूर्ण, अति नै जीवनोपयोगी र अति आवश्यक टपिकमा चाहिँ हामीले सेयरिङ गर्ने गर्दछौँ र केही फिडब्याक छ, यहाँहरूसँग कुन प्रोग्राम हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, कस्तो बनाउँदा चाहिँ अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ यहाँलाई, र केही क्वेसन्स छ, केही प्रश्न छ यहाँहरूसँग, कि कुनै क्युरिज छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 0143622004 र हाम्रो होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको चाहिँ फेसबुक पेजमा गएर पनि यहाँले इनबक्स गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ। र केही हाम्रो सर्भिसहरू रहेको छ, यहाँलाई लाग्न सक्छ यहाँबाट होलिस्टिक माइन्डसेट चाहिँ के गर्छ, प्रोग्रामहरू गरिराख्नु भएको छ, के सर्भिसहरू छ त भनेर यहाँलाई चाहिँ जिज्ञासा रहन सक्छ। त्यसको लागि चाहिँ मैले हाम्रो सरसर्ती केही मात्र यो ट्रिटमेन्टहरू चाहिँ हुन्छ भनेर भन्न गइराखेको छु र केही विस्तृत रूपमा नै यहाँलाई जानकारी लिन मन छ र केही डिटेल्समा चाहिँ यहाँहरूले चाहिँ सोध्न मन छ र बुझ्न मन छ भने चाहिँ यहाँले हामीलाई सम्पर्क नै गर्नुपर्ने हुन्छ र म छोटकरीमा चाहिँ केही भन्न गइराखेको छु। हामीसँग रहेको छ सबकन्सियस माइन्ड प्रोग्रामिङ, अवचेतन मनको ट्रिटमेन्टबाट चाहिँ हामीले यो हाम्रो लाइफलाई नै परिवर्तन गर्ने गरी, सकारात्मक रूपमा परिवर्तन गर्ने गरी, सक्सेसफुल हुने गरी चाहिँ हामीले यो सबकन्सियस माइन्ड प्रोग्रामिङबाट चाहिँ ट्रिटमेन्ट गर्ने गर्दछौँ, क्लासहरू लिने गर्दछौँ र अति नै नेचुरल डाइट थेरापीबाट चाहिँ यो चाहिँ खानेकुराहरूबाट, हाम्रो शरीर भनेको खानेकुराहरूबाट नै बिग्रिएको हुन्छ, एउटा विचारबाट बिग्रिएको हुन्छ, एउटा चाहिँ खानेकुराबाट, खाएको फुडहरूबाट चाहिँ बिग्रिएको हुन्छ। त्यसको लागि हामीले खाने शैली, खाने तरिका र खाने कुराहरूबाट नै हामीले ट्रिटमेन्ट गर्ने गर्दछौँ, उपचार गर्ने गर्दछौँ। अति नै नेचुरल डाइटबाट चाहिँ हामीले यो जीवनोपयोगी जीवनशैलीसँग सम्बन्धित रोगहरू चाहिँ जस्तै थाइरोइड भयो र मधुमेह, हार्ट डिजिज, क्यान्सर लगायतका सम्पूर्ण रोगहरू चाहिँ हामीले ट्रिटमेन्ट गर्ने गर्दछौँ। धेरै खालका रोगहरू छन्, मैले थोरै मात्र भने, र हामी साइकोलोजिकल इस्युजसँग सम्बन्धित, मनको समस्यासँग, मस्तिष्कको समस्यासँग, साइकोलोजिकल इस्युज, साइकोसोसियल इस्युजहरूसँग, जस्तै अब्युज भयो, स्ट्रेस, एङ्जाइटी, डिप्रेसन लगायतका सम्पूर्ण रोगहरू चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। यसमा चाहिँ काउन्सलिङ हुन्छ, थेरापी हुन्छ, सबकन्सियस माइन्ड हिलिङ हुन्छ, सबकन्सियस माइन्ड प्रोग्रामिङ हुन्छ र धेरै कुरा डाइट थेरापीबाट चाहिँ हामीले मिक्स गरेर होलिस्टिक अप्रोचमा चाहिँ एज अ होलिस्टिक अप्रोच चाहिँ हामीलाई ट्रिटमेन्ट, त्यो वेबाट चाहिँ होलिस्टिक वेबाट चाहिँ हामीलाई ट्रिटमेन्ट आवश्यक छ र त्यसरी नै हामीले ट्रिटमेन्ट गर्ने गर्दछौँ आवश्यकता अनुसार। र हामीसँग क्लिन्जिङ थेरापीहरू पनि छ। यदि यहाँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र यहाँलाई केही प्रब्लम छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर फेरि भन्न गइराखेको छु 0143622004। यहाँहरूले हामीलाई नहिचकिचाइ, निर्धक्क भएर चाहिँ यहाँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ, क्वेसन्स गर्न सक्नुहुन्छ, इन्क्वायरी राख्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरूको कमेन्टले, यहाँहरूको फिडब्याकले नै प्रतिक्रियाले नै हामीलाई अझ अगाडि बढ्नलाई, अझै राम्रो उपयोगी प्रोग्रामहरू गर्न चाहिँ हामीलाई उत्साह मिल्छ र हौसला मिल्छ र यहाँलाई धन्यवाद छ। र अब रहेको छ क्वेसन एन्सरको सेसन रहेको छ। क्वेसन आदर्श सर, हजुर हुनुहुन्छ? हजुर म्याम।
हजुर, हामीसँग चाहिँ प्रश्न आएको छ रञ्जन शर्माजीको काठमाडौँबाट। उहाँ लेख्नुहुन्छ अब्युज भएको अब्युजको केसमा चाहिँ यो कसरी हटाउन सकिन्छ र साइकोलोजिकल इस्युजहरू साँच्चै नै साइकोलोजिकल सब इस्युजहरूलाई यो अवचेतन मनको हजुरले भन्नुभएको सबकन्सियस माइन्ड प्रोग्रामिङ सबकन्सियस माइन्डको रहस्य भन्नुभयो, त्यसको ट्रिटमेन्टबाट चाहिँ के सम्भव छ भनेर सोध्नु भएको छ रञ्जन शर्माजीले। रञ्जन शर्माजीलाई सबैभन्दा पहिला त प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँको सहभागिताको लागि पनि धेरै धेरै धन्यवाद। निश्चय पनि अवचेतन मनबाट यसको क्षमतालाई अभिवृद्धि गरिकन हामीले मजासँग यसलाई हटाउन सकिन्छ। अब्युजको कुरा हो, यो विगतमा भएको पीडादायी घटनाहरू नै हो, चाहे अब्युज होस् चाहे अन्य धेरै कुराहरू हुन्। र यसको स्मृति कहाँ बस्छ त? हाम्रो अवचेतन मन। घटना त घटिसक्यो रञ्जनजी, जुन तपाईँलाई अब्युज भयो अथवा कसैलाई भयो त्यो घटना त भइसक्यो नि त। रियल कुरा त भइसक्यो, सकिसक्यो त्यो घटना। सायद त्यो 10औं वर्ष भयो होला, 20औं वर्ष भयो होला, तर त्यसलाई सम्झी आज दुःख परिरहेको छ नि, त्यो कहाँ त? त्यो त तपाईँको अवचेतन मनमा छ नि, जुन इभेन्ट भएर बसिरहेको छ, पत्र जमिरहेको छ। घटना घटिसकेपछि सकिसक्नु पर्ने नि, त्यसको भौतिक स्वरूप त अहिले छैन नि। तर अभौतिक कुराले तपाईँलाई बार बार दुःख दिइरहेको छ भने त्यसको उपचार कहाँ सम्भव छ त? अरू विधिबाट, अरूबाट पनि कम गर्न सकिन्छ होला, त्यो भनिरहेको छुइनँ मैले, यसले मात्र हुन्छ। तर सबकन्सियस माइन्डमा भएको त्यो स्मृति इमेज, त्यसलाई हामीले हटायौँ भने, त्यो एसोसिएसनलाई हटायौँ भने तपाईँ हामी सामान्य रूपमा सरल रूपमा बाँच्न सक्छौँ। फेरि त्यो अब्युज बिना पनि हामी हाँस्न सक्छौँ, नाच्न सक्छौँ भन्ने नै हो। त्यस कारणले गर्दा यहाँले एकदमै ढुक्क रहनु होला। यसको सबैभन्दा वान अफ द बेस्ट सोल्युसन हुनसक्छ सबकन्सियस माइन्डको यो विधिबाट हटाउनको लागि। धेरै टाइम पनि लाग्दैन, यसलाई मजासँग केही छोटो समयको अवधिबाट नै जुन कुराको पीडाले तपाईँलाई एन्जाइटी, डिप्रेसन अथवा मानसिक रोगको शिकार बनाउँदैछ, भोलि आएर साइकोसोमेटिक फर्म यानि कि फिजिकल फर्ममा होला अन्य खालको रोगहरू लाग्न सक्छ। जस्तै हामी कन्फ्युजन भयौँ भने, डराइराख्यौँ भने भोलि हामीलाई क्यान्सर जस्तो रोगहरू पनि लाग्न सक्छ भन्ने गरिन्छ। हाम्रो शरीरमा अटो इम्युन डिजिज जस्तो हाम्रो इम्युनिटी नै कन्फ्युज भइकन हाम्रो शरीरको सेल्सलाई मारिदिन्छ। ती पनि रिसर्चले के बताउँछ भने हामी अत्याधिक डराउनु, अत्याधिक कन्फ्युजन हुनु, कुनै कुराप्रतिको हाम्रो एउटा डिसिजन क्षमता नहुनु र हामी एकदमै चिडचिडाहट बनिराख्नुले पनि हामीलाई असाध्य यस्तो भयावह रोगहरूमा लान सक्छ भन्ने गरिन्छ। त्यस कारणले रञ्जनजी यहाँले निर्धक्क रहिकन मजासँग यसको लाभ उठाउन सक्नुहुन्छ। प्रश्नको लागि फेरि पनि धन्यवाद। धन्यवाद आदर्श सर। र दोस्रो क्वेसन्स रहेको छ सुजता अर्यालजीको। उहाँले भन्नुहुन्छ आदर्श सर र म्यामहरूमा नमस्कार भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै नमस्कार छ र स्वागत छ, धेरै धेरै हाम्रो प्रेम छ यहाँलाई। र उहाँले सोध्नु भएको छ साँच्चै यो शारीरिक कारणले चाहिँ मानसिक रोग लाग्छ कि मानसिक कारणले चाहिँ शारीरिक धेरै रोगहरू लाग्छ? यो चाहिँ मलाई जान्न पाए हुन्थ्यो, एकदमै मलाई जान्ने इच्छा थियो भन्नुभएको छ। र यो शारीरिक रोग पनि सबकन्सियस माइन्ड प्रोग्रामिङबाट चाहिँ अवचेतन मनको ट्रिटमेन्टबाट चाहिँ सम्भव छ भनेर उहाँले चाहिँ सोध्नु भएको छ सुजाता अर्यालजीले। सुजाता अर्यालजीलाई सहभागिता र प्रश्न दुवैको लागि धेरै धेरै धन्यवाद र मेरो तर्फबाट नमस्कार छ। यहाँले बडो इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो धेरैको लागि प्रतिनिधिमूलक पनि रहनेछ कि शरीरबाट मनमा समस्या हुन्छ या मानसिक समस्याबाट शरीरमा आउँछ। यो शरीर र मन नहुँदा मासु जस्तै छ। धेरै हदमा भन्ने हो भने मनको कारणबाट नै शरीरमा रोग लाग्दछ। केही इन्फेक्सन, केही सामान्य समस्या, केही दुर्घटना, केही चोटपटक बाहेक अधिकांश कुरा हाम्रो मनबाट नै सिर्जित हुन्छ। हामीले रियल ठानिरहेको र वास्तवमा भएको रियल कुरा बिल्कुल फरक हुन्छ। एउटै घटनामा दुई व्यक्तिको फरक एक्सपिरियन्स रहन्छ प्रिय मित्रहरू। एउटै घटना, त्यही घटनालाई सामान्य लाग्छ एउटा मान्छेलाई, त्यही घटनाले रात दिन सुत्न दिँदैन, बेचैनी बनाउँछ अर्को व्यक्तिलाई। त्यस कारणले गर्दाखेरि बढी जस्तो कुरा चाहिँ हाम्रो कुरा, हामीले जुन कुरालाई भित्र लग्यौँ, तपाईँले कस्तो पर्सेप्सन बनाउनु भयो, कस्तो विचारलाई बिलिफलाई बनाउनु भयो, त्यसले गर्दाखेरि तपाईँको जुन कुरा शरीरसम्म पुग्छ।
मैले भने तपाईको मनमा जब अवचेतन मनमा नकारात्मक कुराको बिलिभ बन्यो भने त्यसले नकारात्मक खालकै हर्मोनहरू बनाउने हो, स्टेटहरू बनाउने हो। अघि नै मैले भने माइन्डको स्टेटहरू नेगेटिभ पोजिटिभ, त्यसले गर्दा तपाईँको शरीरमा धेरै खालको रोगहरू ल्याउने नै भयो। त्यसले गर्दाखेरि हामीले अधिकांश रोगहरू हाम्रो मनबाट शरीरमा जान्छ भने शरीरले पनि मानसिक रोगी बनाउन सक्छ। उदाहरणको लागि असाध्य रोगहरू लाग्यो भने म अब यो रोगबाट ठिक हुन सक्दिनँ जस्तो लाग्यो भने, जस्तै गम्भीर खालको प्रकृतिको रोग लाग्यो भने पनि मान्छे मानसिक रूपमा प्रताडित हुन्छ कि म अब यो रोगबाट बाहिर निस्किन सक्दिनँ होला भनेर पनि मान्छे आत्तिरहेको हुन्छ। र अर्को कुरा, शरीरमा केही भयो लामो समय बेड रेस्ट गर्नु पर्यो भने पनि मान्छे फ्रीली हिँडिरहेको मान्छेलाई एक ठाउँमा थन्किराख्नु पर्यो भने लकडाउनको बेला पनि धेरैलाई मानसिक रोगको शिकार बनेको थियो। त्यसरी नै पनि समस्या हुन सक्छ। भनेपछि एकले अर्कालाई, जब ग्यास्ट्रिक हुन्छ भने मानसिक रोग पनि हुनसक्छ, मानसिक रोग छ भने ग्यास्ट्रिक बढ्न पनि सक्छ भने जस्तै यो एक अर्काको परिपूरक हो। तथापि पनि यो भन्न सकिन्छ कि तपाईँको जीवनशैली, तपाईँको खानपान, तपाईँको सोच अथवा भनौँ मन, अवचेतन मनबाट तपाईँको शरीरमा रोगहरू लाग्न सक्ने सम्भावना बेसी हुन्छ। र अवचेतन मनलाई नै सुधार्यो भने के हुन्छ, सबै सुध्रिन्छ। एज अ होलिस्टिक अप्रोचमा सुध्रिन्छ। त्यो भन्दैमा मन सुधार्ने र जे पाए त्यही खाने, जे पाए त्यही जीवनशैली अपनाउने भने त तपाईँ स्वस्थ हासिल गर्न सक्नुहुन्न। तथापि पनि चाहिँ एउटा कुरा हामीले बुझ्नुपर्ने, अवचेतन मनलाई हामी परिवर्तन गर्यौँ, पर्सेप्सनलाई बदल्यौँ भने शरीरको एउटा बायोलोजी, शरीरको एउटा केमिस्ट्री, तपाईँ शरीरको सेल्स, न्युरोन्सलाई पनि बदल्न सक्छ। त्यो तपाईँको पर्सेप्सन हो। मैले अघि पनि भने ब्रुस लिप्टनको कुरादेखि लिएर अहिले रिसर्च नै बनिसकेको छ। तपाईँले कस्तो कुरा भाव जगाउनु भयो, कस्तो बिलिफ सिस्टम बनाउनु भयो, त्यसले तपाईँको हरेक 60 ट्रिलियन सेल्स र 80 बिलियन न्युरोन्समा प्रत्यक्ष प्रभाव पार्छ भने त्यो सोचलाई बदल्यो भने तपाईँको शरीर बदल्न के गाह्रो भयो र? यो त साइन्सले भनेको कुरा हो। त्यस कारणले गर्दा प्रश्नलाई सुजाताजीलाई धेरै धेरै धन्यवाद। त्यस कारणले अवचेतन मनको रहस्यलाई बुझ्नुभयो, यसको बारेमा तपाईँले कसरी अवेकेन गर्ने भन्ने कुराहरू बुझ्नुभयो, रिइम्प्रिन्टिङ कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो भने पक्कै पनि तपाईँले जीवनमा यो मात्र होइन धेरै कुराहरू हासिल गर्न सक्नुहुन्छ जस्तो लाग्छ। प्रश्नको लागि फेरि पनि धन्यवाद। थ्याङ्क यू सर। दोस्रो प्रश्न सकिएको छ। अब हाम्रो तेस्रो क्वेसन छ। तेस्रो क्वेसन्समा चाहिँ सरिता पुरीजीको रहेको छ। उहाँले अति नै लामो चाहिँ भूमिका बाँध्नु भएको छ हाम्रो लागि, होलिस्टिक माइन्ड्सको लागि। नमस्कार होलिस्टिक माइन्ड्स टिम भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै नमस्कार छ र स्वागत छ यहाँलाई। प्रश्नको लागि यहाँलाई पनि धन्यवाद छ, आँट गरिदिनु भयो। म यति धेरै भूमिका पढ्दिनँ किनभने हामीसँग समय छोटो छ। उहाँको चाहिँ प्रश्न राख्न चाहन्छु। म चाहिँ विगत 15 वर्षदेखि चाहिँ यो मेडिटेसन गर्ने गर्दछु र मलाई धेरै नै शारीरिक रोगहरू छन्। खासै नभएको भनेको केही छैन भन्नुभएको छ उहाँले, धेरै रोगहरू रहेछ। र यो चाहिँ खास ध्यानमा पनि खासै प्रगति भएको छैन र यो वर्षौँ ध्यान गर्दा पनि किन ध्यान लाग्दैन, यो कसरी ध्यानलाई इम्प्रुभ गर्ने र यो रोगहरू कसरी हटाउने। कुनै ध्यान गर्ने बेलामा चाहिँ उहाँ भन्नुहुन्छ, मलाई चाहिँ ध्यान गर्ने बेलामा खालि मलाई यो केही समस्याले, शारीरिक समस्याले चाहिँ दुःख दिने गर्दछ र त्यसै कारणले हो कि म ध्यानमा चाहिँ मेरो प्रगति हुन नसकेको भन्नुहुन्छ। उहाँ सरिता पुरीजीको यो क्वेसन्स रहेको छ। उहाँको लामो छ क्वेसन्स, मैले चाहिँ छोटकरीमा सारांशमा चाहिँ मैले पढेको छु। समराइज फर्ममा यहाँले बुझ्नुभयो होला। आदर्श सर। सरिता पुरीजीलाई फेरि पनि प्रश्न र सहभागिता दुवैको लागि हृदयदेखि कृतज्ञता अथवा धन्यवाद दिन चाहन्छु। यहाँलाई अत्यन्त एउटा गम्भीर कुरा अथवा संवेदनशील कुराहरू बताउनु भयो र हामीले यसमा एकदमै हाम्रो सद्भाव छ, हामी साथ साथ छौँ, तपाईँसँग हामी छौँ भन्ने कुराको पहिले एसुरेन्स गर्न चाहन्छु। निश्चय पनि शरीरमा धेरै रोगहरू हुन सक्छन्। ती रोगहरूको आफ्नै कथा व्यथाहरू छन्। तपाईँले विगतमा जिउनु भएको जीवन, खानपान, संस्कार, पीडादायी घटना, जीवनको रिफरेन्सहरू, त्यो सारा कुराको एउटा परिफल नै तपाईँको सिङ्गो स्वास्थ्य हो। स्वास्थ्यलाई मैले अघि नै भने, स्वास्थ्यको बारेमा तपाईँको इमेज के छ, स्वास्थ्यको बारेमा तपाईँको बिलिभ के छ, अथवा रोगको बारेमा तपाईँले भनिसक्नुभयो। तपाईँको माइन्ड हर समय रोगमा नै केन्द्रित छ भन्ने कुरा बुझिन्छ प्रश्नबाट पनि। त्यसैले तपाईँले यदि यो प्याटर्नलाई बदल्नु भएन भने तपाईँ झन गम्भीर रोगबाट तपाईँ शिकार हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण अब रोगको कुरा होइन,
हामी स्वास्थ्यको कुरा गरौँ। अब समस्याको कुरा होइन, समाधानको कुराहरू गरौँ। अवचेतन मनको महिमालाई बुझिकन, अवचेतन मनलाई सही तरिकाले मार्गनिर्देशनको साथसाथै चाहिँ प्र्याक्टिस गरियो भने तपाईँ सम्पूर्ण रोगबाट ठिक हुनुहुन्छ। यसको अर्थ मैले यो भनिरहेको छैन तपाईँले इमर्जेन्सी पऱ्यो भने डक्टर कहाँ नजानु, तपाईँलाई गाह्रो पऱ्यो भने औषधि नखानु, त्यो हाम्रो कन्सर्नको कुरा होइन। डक्टरले औषधि दिन्छ, हस्पिटल जानु नजानु तपाईँको कुरा हो। तर मेजर कुरा के हो भने जब तपाईँले त्यो अवचेतन मनलाई एउटा प्रोग्राम गर्नुहुन्छ, रिइम्प्रिन्टिङ गर्नुहुन्छ, सही कुरा हाल्नुहुन्छ, त्यसले पक्कै पनि तपाईँको जीवनमा, तपाईँको शरीरमा अचुक मिराकल स्वास्थ्य हासिल गर्नुहुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र ध्यानको कुरा उठाउनु भयो, मान्छे शरीरमै केन्द्रित भइरह्यो भने, शरीरको समस्यामा नै प्रताडित भइरह्यो भने मान्छे एउटा ध्यानको एउटा गहिराइमा जान पक्कै पनि सक्दैन। किनकि हामी शरीरमा अल्मलियौँ, मनमै अल्मलियौँ भने शरीर मन भावभन्दा पर बियोन्ड कसरी हामी पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि रोगी मान्छेले ध्यानै गर्न नसकिने, रोगी मान्छेले एउटा आध्यात्मिक उचाइ नै प्राप्त गर्न सकिँदैन भन्ने बिल्कुल सत्य होइन। त्यो आफैमा रोग हुनु र नहुनुसँग अध्यात्मको केही खासै ठुलो फरक नहोला। तथापि पनि शरीर स्वस्थ भएन भने तपाईँ एउटा आसनमा बस्ने कसरी, आसनको स्थिरतामा बस्ने कसरी, आनन्दले बस्ने कसरी, तपाईँ हर हमेसा तपाईँको शरीरमा नै तपाईँको मन केन्द्रित भइरह्यो भने, चेतना केन्द्रित भइरह्यो भने तपाईँको त्यो ऊर्जा पनि ऊर्ध्वगमनभन्दा पनि तल मात्र अथवा यही वरिपरि नै घेरिरहेको हुन्छ। यस अर्थमा पनि यदि तपाईँले साँच्चीकै ध्यानमा सुधार चाहनुहुन्छ भने पनि अवचेतन मनमा भएको त्यो पीडादायी घटना, त्यो समस्याहरूलाई म्यानेज गर्नुभयो भने रोगमा पनि तपाईँको स्वास्थ्य हासिल गर्न थाल्नुहुन्छ र ध्यानको सुगमतामा पनि अझ तपाईँको उचाइ बढ्नेछ। यही नै भने र यसको लागि यहाँले केही गर्नु पर्दैन, हामीसँग सम्पर्क गर्नुहोस्, होलिस्टिक टिमसँग जोडिनुहोस् र पक्कै पनि यहाँले जुन खालको आनन्दको खोजी गर्नुभएको छ सबै कुरा तपाईँलाई होलिस्टिक अप्रोचमा नै पाउनुहुनेछ भन्ने कुरा राख्छु। र हामी शरीरलाई प्रेम गर्दै, मनको भाषाले बुझ्दै हामी आध्यात्मिक रूपमा गयौँ भने अझ यसले अझ तपाईँलाई राम्रो कुरा गर्छ जस्तो मलाई लाग्छ, फाइदा पुऱ्याउँछ जस्तो लाग्छ। यो होइन कि शरीर केही होइन, शरीर एक दिन मर्नेछ, मन पनि केही होइन खालि हेर्नेछ भन्ने हिसाबले आफ्नो मनलाई निर्बल बनाउनु भन्दा मनको दुर्बलता होइन, मनको सजगता सँगसँगै शरीरको क्षमता सँगसँगै हामीले एउटा आध्यात्मिक उचाइमा जान सक्छौँ। प्रश्नको लागि धेरै धेरै धन्यवाद। जति सक्छ छिटो यहाँ हामीसँग जोडिनुहोस् र हामी यहाँसँग मिलेर यहाँको स्वास्थ्यलाई अझ कसरी अगाडि अथवा राम्रो बनाउने भन्ने यात्रामा हामी लाग्नेछौँ। धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सर। हाम्रो प्रश्न करिबन सकिएको छ, अब हामी अन्त्यतिर आइसकेका छौँ। यहाँ एउटा अनलाइनमा एउटा प्रश्न देखिरहेको छु सुरज ढुङ्गेल सरको। पुनः सर म्यामलाई नमस्कार। वेन डज सबकन्सियस माइन्ड गेट एक्टिभ भन्नुभएको छ। सबकन्सियस माइन्ड सधैँ नै एक्टिभ हुन्छ सुरज सर। सबकन्सियस माइन्डको मैले अघि सुरुमा कार्यक्रम सुन्नुभएको छ भने यहाँले सुन्नै भएको होला, आँखाभन्दा पर, कानभन्दा पर, नाकको स्मेलभन्दा पर, स्वादको सेन्सेसभन्दा पर, अथवा भनौँ 5वटा इन्द्रियहरू 5 सेन्सेसभन्दा पर पनि अर्को सेन्स छ, अर्को कुरा सजगता छ, जागृतिको अवस्था छ, बोधको अवस्था छ। यो त सधैँ नै रहने हो। तर नर्मल्ली यसलाई अझ धेरै एक्टिभेसनको कुरा गर्नुहुन्छ भने तपाईँ अत्याधिक पीडामा हुँदा पनि यो एक्टिभ बढी हुन्छ, तपाईँ अत्याधिक खुसीको बेलामा पनि यो एक्टिभ बढी हुन्छ। त्यही भएर हामी दुःख भएको बेलामा जुन कुरा सोच्छौँ नि त्यो कुरा हाम्रो अवचेतन मनमा बढी प्रोग्राम हुनसक्छ। खुसीको एक्साइटमेन्टको बेलामा पनि हुनसक्छ। तर पनि तथापि पनि राति सुत्ने बेलामा या बिहान उठ्ने बेलामा, राति सुत्दाको अन्तिम समय र बिहान उठ्दाको पहिलो समयको बेला अवचेतन मन नेचुरल्ली प्राकृतिक रूपमा नै यो बढी एक्टिभ हुन्छ। र यति बेला पनि हामीले यति बेलाको समयलाई मात्र पनि हामीले उपयोग गर्यौँ भने सुरज सर एकदमै हामीले मिराकल लाइफमा हासिल गर्न सक्छौँ। कि कमसेकम मैले सधैँ भन्ने गर्छु कार्यक्रममा राति सुत्दाको अन्तिम विचार र बिहान उठ्दाको पहिलो विचार एउटै हुन्छ। तपाईँ राति सुत्दा म खतम छु, म रोगी छु, म सकिएँ, या फल्नाले मलाई यस्तो गर्यो भनेरै सुतिन्छ भने बिहान उठ्दा पनि तपाईँ त्यही विचारबाट उठ्नुहुनेछ। र राति सुत्दा हामी एउटा अवचेतन मन अथवा भनौँ युनिभर्सल कन्सियसनेस भनौँ अस्तित्वको काखमा सुत्छौँ, एउटा नेचरको एउटा गहिराइमा हामी पुग्छौँ भने त्यति बेला तपाईँ कस्तो थट राख्नुहुन्छ, कस्तो इमोसनमा तपाईँ निदाउनुहुन्छ, त्यसले होल तपाईँको शरीरको सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोममा प्रत्यक्ष प्रभाव पार्छ। त्यही कारण म त भन्छु सधैँ राति सुत्नु अगाडि एकदमै रिल्याक्स, आनन्द, खुसी
भएरै सुतौँ, चिटचिटाहटपन गरिकन, इरिटेसन भइकन, डिप्रेसन, सप्रेसन, सफोकेसन भएर होइन, आनन्द सारा कुरा छोडिदिनुहोस्। किन? किनकि हामी प्रकृतिमा त्यो गहिराइमा जाने बेलामा हामी एकदमै सबै कुरालाई छोड्नुपर्छ। सुरज ढुङ्गेल सरले आइएम विथ यू सर लिसनिङ भन्नुभएको छ। तपाईँको प्रश्नको उत्तर करिबमा मिट गरिनँ मलाई थाहा भएन। तर पनि हामीसँग दुईटा समय छ, राति सुत्दा र बिहान उठ्दाको समय। तपाईँ राति सुत्दा अत्यन्त प्रेमपूर्वक प्रकृतिलाई धन्यवाद दिइकन, आफैले शरीरलाई थ्याङ्कफुलनेस भइकन सुत्नु भयो र बिहान उठ्न साथ पनि फेरि नयाँ दिन। मैले सधैँ भन्ने गर्छु, तपाईँ राति सुत्दाखेरि बिहान उठ्नु नै हुन्छ भने के ग्यारेन्टी छ? तपाईँ राति सुतेपछि भोलि बिहान उठ्नुहुन्छ भने के ग्यारेन्टी छ सुरज सर अथवा अन्य मित्रहरू? गल्फ कन्ट्रीतिर, मलेसियातिर हामी सुन्छौँ नि, राति सुतेको व्यक्ति सुतेको उठ्दैन भनेर। हजारौँ लाखौँ मान्छे निद्रासँगै बिहान बिउजिँदैन, उनीहरू लामो निद्रामा जान्छन्। तपाईँ बिहान बिउजिनु त्यो जतिको चमत्कार मिराकल के हुन सक्छ? हामीले के पाउनुपर्छ? के खोजिरहेको छौँ हामी खुसी हुनको लागि? हामीले के खोजिरहेको छौँ? फेरि मित्र, माई डियर फ्रेन्ड्स, हामीले खोजेको के छौँ? तपाईँ बिहान बिउजिनु जतिको चमत्कार के छ? आज फेरि अर्को नयाँ नवीन दिन सुरु भयो। आज फेरि छाम्न सक्नुहुन्छ शरीरलाई। आज फेरि यो सुन्दर काया अझ धेरै अझ धेरै अझ धेरै फ्रेस बनेको छ। तपाईँ मजाले सरेन्डर गर्न सक्नुहुन्छ, ग्र्याटिच्युड गर्न सक्नुहुन्छ। यसरी तपाईँ जब बिहान आफ्नो जीवनको सुरुवात गर्नुहुन्छ भने साँच्चीकै तपाईँ सोच्नुहोस्, तपाईँ जिउनुहोस्, हेर्नुहोस् तपाईँको जीवनको क्वालिटी कहाँ पुग्दो रहेछ। हामी त बिहान उठ्दा पनि इरिटेसन भइकन, त्यस्तै पऱ्यो भने कसैलाई गाली गर्दै अथवा आफै नै एकदम गिल्ट गर्दै, रिग्रेट गर्दै तपाईँ बिहानीको सुरुवात गर्नुभयो भने हामी के हासिल गर्छौँ दिनमा? त्यस कारणले गर्दा यो अवचेतन मनको अत्यन्त धेरै प्रयोग छ, महिमा छ। यसलाई हामी साँच्चीकै एउटा कोर्सको रूपमा नै सिक्यौँ भने, यसरी खाली फर्मल यसरी जनरल प्रोग्राममा मात्र होइन, मजासँग नै एकदमै हामीले अगाडि बढ्यौँ भने जीवन साँच्चीकै एकदम स्वर्णिम हुन्छ। र सुरज सरले हा हा भने हाँस्दै हर पल हामी हा हा भन्दै हाँस्दै हरेक दुःखलाई पनि हामी हाँसेरै अलविदा गर्न सक्छौँ। यही नै कुरा मैले भने। सोनाय सर भन्नु भएको छ, सुरज सर एकदम यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ अहिले धेरैजनाले हामीले हेरिराख्नु भएको छ, कमेन्टहरू गरिराख्नु भएको छ। मैले केदारमान कार्की सरलाई देखिरहेको छु, उहाँले राम्रो भनिराख्नु भएको छ। मैले यहाँ देखिन्जेलसम्म मैले कमेन्टहरू लिइरहेको छु, अन्य पेजहरूमा पनि हाम्रो कमेन्टहरू आइरहेको छ। तमाम व्यक्तित्वहरू, प्रेमिल मनहरू, हाम्रो होलिस्टिक प्रेमी र हामीलाई सुनिराख्नुहुने सम्पूर्ण यी प्रिय आत्माहरूलाई म हृदयदेखि नमन गर्दै आजको होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो 23औं एपिसोडबाट म जाँदैछु र फेरि पनि सकारात्मक चिन्तनको भाग अब भोलिबाट सुरु हुँदैछ। र त्यस्तै अर्को फेरि शनिबार शुक्रबारको कार्यक्रममा म तपाईँहरूसँग जोडिने नै छु। हामी सधैँ तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र आध्यात्मिक सुगमता अथवा आध्यात्मिक उचाइमा पुग्नुपर्छ भन्दै अहिले फेरि लकडाउन दोस्रो सिरिज हुने हल्ला छ। यो हल्ला भइरहेको छ। यहाँहरूलाई मनमा पनि धेरै खालको पीडाहरू हुन सक्छन् र यदि लकडाउन भइ नै हाल्यो भने पनि हामी छौँ र हामी विभिन्न खालको विभिन्न कोर्सहरू लिएर आउनेछौँ। विभिन्न खालको कसरी हाम्रो मनलाई बुझ्ने भन्ने कुराहरू लिएर आउनेछौँ। त्यसमा पनि तपाईँहरू तयारी हुनुहोस्। लकडाउन भएन के छ, हामी फेरि पनि अगाडि जोडिनेछौँ। हरेक जे कुरा भइरहेको छ त्यो कुरालाई सहर्ष स्वीकार्दै जीवन यात्रामा हामी निष्फिक्री हामी अगाडि बढ्नु नै छ। यति भन्दै बिदा चाहन्छु र अन्तिममा दिपक श्रेष्ठ सरले पनि नाइस भनिराख्नु भएको छ। अन्तिम कमेन्ट म पढ्दै पढ्दै बिदा हुन चाहन्छु। र आजको कार्यक्रमलाई सफल बनाइदिनु भयो, त्यो बनाउनुको यहाँहरू नै हो। म यहाँहरूभित्र अपूर्व आनन्द पाउन अथवा आनन्द कस्तो हुन्छ भने अनुभव गराउन मन छ। यहाँहरूको हरेक शुभेच्छा, यहाँहरूलाई हरेक शुभेच्छा छ हाम्रो तर्फबाट। यहाँको स्वास्थ्यको हामी सधैँ नै कामना गर्दै अन्तिममा म एउटै कुरा सधैँ जस्तै भन्छु, सबै कुरा छुटोस् र टुटोस् प्रभाव छैन। सबै कुरा छुटोस् या टुटोस् प्रभाव छैन। यहाँहरूको ओठको सुन्दर मुस्कान कहिल्यै नटुटोस्। फेरि म दोहोऱ्याउँछु, राम्रो कुरालाई बार बार दोहोऱ्याउनु पर्छ। सबै कुरा छुटोस् या टुटोस् प्रभाव छैन माई डियर फ्रेन्ड्स, प्रिय मित्रहरू। तर यहाँहरूको सुन्दर मुस्कान कहिले पनि ओठमा नटुटोस्। हृदयमा आनन्दको भाव, हृदयमा आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको कान्ति सधैँ नै छाइरहोस्। सबैको जय होस्। फेरि भोलि म उपस्थित हुनेछु विभिन्न साइट्सहरूबाट। यहाँ सबैको जय होस्। शुभरात्रि, नमस्ते।